गाइस, हामी मेटलाङ आइपुग्यो 5 घन्टा पोखराबाट। यत्रो नजिक रहेछ है। अनि यो चाहिँ यस्तरी यहाँबाट हामी यहाँबाट यस्तरी आएको, अनि यो टर्निङ आउने बित्तिकै छ यहाँबाट माथि पनि सरङकोट चाहिँ जाने जाने बाटो नि यही पनि हो। अर्को रुट कहाँ जाने ल, अब यताबाट राम्रो भ्यू देखिन्छ भन्नुपर्छ हाम्रो सरले अतुलले बिहान खास म 15 मिनट जस्तो लाग्छ ला, तर एकछिन पुग्यो हामी। गाइड हो भाइ, आजको पोखराको गाइड साथी अतुल, ऊ त्यो सरङकोट भइहाल्यो त्यही। सो यो चाहिँ अल्टरनेटिभ बाटो हो, यहाँबाट सुत्तरी जान्छ। अनि अलिक माल पनि देखिरहेछ, देखिमा देखिन्छ कि छैन थाहा भएन, पानी राम्रो बनाएको। सो यताबाट मजाले लागिरहेछ, ब्राइट सनी डे तिहारको बेलामा। अनि पछाडि चाहिँ अब तालको भ्यू, हिमालको भ्यू सब देखिन्छ अहिले एकछिनमा। यताबाट चाहिँ घाम मजाले आइरहेछ, आइरहनुपर्छ। यो बाटो यसरी आएर अनि यता जानु लाग्यो भ्यू हेर्नुलाई। अहिले ताल पनि देखिन्छ एउटा पारि साइड थियो, ताल प्लस एभ्रिथिङ। तर अहिले भुसी लाग्छ कि तल, यो गाइड लगेर रन गर्दा लगि हुन्छ। दिस इज इट, पोखरा यो भ्याली पुरा एन्ड लाइट परिसक्यो, परेको थाहा भएन। हिमाल वा कस्तो दामी देखेँ क्या। एन्ड दिस इज अतुल। यहाँ त मेथाङ पार्क चाहिँ यो हो, यहीँ यो नि एक्सर्साइज गर्ने ठाउँहरू पनि छ। अलिक अगाडि गर नि, यो भ्यू पोइन्ट बनेर चाहिँ अब मेथाङ भ्यू पोइन्ट भन्छ के भन्छ, त्यो नेचुरली यो प्लेन प्लाटी चाहिँ कस्तो बनाएको रहेछ। पोखरा भ्याली लेफ्ट राइटमा सरङकोट, अगाडि स्तुपा, ऊ त्यहाँमाथि अझै त्यो पुङदिङकोटको डाँडा, अनि तल फेवर लेक देखिन्छ अब अगाडि एउटा, अनि यता रक गार्डन रिजोर्ट भन्ने छ एउटा तल मुनि। रक गार्डन हो कि त भने त्यही त नि, के भन्नु त्यसलाई, के भन्छ अरे कुनलाई, त्यो यहाँको रेस्टुरेन्टलाई, रेस्टुरेन्टलाई रक गार्डन त हो नि। यो तलको रेस्टुरेन्ट के थाहा छ, रक गार्डन त भन्छ नि, गाइड सबलाई थाहा छैन त रे यहाँको के भन्छ नि। ऊ त्यहाँ माथि त्यहाँ गएर बसेको, ऊ त्यहाँबाट त नि यस्तो मजाको देखिने कि, रक गार्डन भनेको खास दार्जिलिङको ऊ त्यहाँ रहेछ नि त, त्यहाँ आएर बस्ने हो। तर ताल त सबै हुसु माथि आएको खिच्न मिल्दैन किनभने टु साइड मुभमेन्ट नै छैन कि, बल्ल बल्ल आउनु लाग्यो तर तालको होइन नि त, थाहा छैन बडो चाहिँ यहाँ कता देखिँदैछ जङ्गलको। कोही पनि थिएन, अहिले त सब मान्छे बाइकमा आइसकेको छन्। यस्तो कता देखेको है, 2-3 भएछ। एउटा चाहिँ सरङकोटबाट पनि, यो सरङकोटबाट उताबाट सरङकोट गएर पनि के अरे यो बाटो झर्दै झर्दै आउन मिल्छ होइन। एउटा चाहिँ यता पछाडि पनि छ, लेफ्ट साइडबाट पनि झर्न मिल्छ, के अरे आउन मिल्छ, पामी जाने बाटोबाट लेफ्ट साइडबाट मिल्छ। साइक्लिङ मेन त साइक्लिङ आउँछ यताबाट, वाटर फ्रन्ट बाट त्यसको नजिकको पारीबाट आउनुपर्छ होइन। राम्रो बेस्ट चाहिँ यही हो, अर्चल बोर्डको पारीबाट ठ्याक्कै आयो, अनि यहाँबाट सरङकोट पनि जानु मिल्यो, सरङकोट माथि गएर तल आउँदै यो बाटो झरेर तल झर्न पनि मिल्यो। अनि लेफ्ट साइड जानलाई चाहिँ, तर यहाँबाट अलिकति बिचमा चाहिँ यो चाहिँ यो बाटो चाहिँ हो, यो चाहिँ खास लेख्छ, यो चाहिँ जाने बाटो हो, यो बाटो हो, यसरी जान्छ उता अघिको त्यो चिरेकोबाट यसरी आएर अलिक साइड कनेक्ट हुने बाटो हो, रक गार्डन पनि त्यहीँबाट जान्छ है। यता चाहिँ अब स्तुपा छ, यता यो तुम्तीकोट यहाँनिर छ होइन, ठ्याक्कै देखिन्छ
सो पोखराको अलमोस्ट टुरिस्ट डेस्टिनेसनहरू यहाँबाट अब वरिपरिको भनौँ न सबै टुरिस्ट डेस्टिनेसन चाहिँ यहाँबाट देखिन्छ अब हुस्याउनु चाहिँ सुरु गऱ्यो खै के भन्छ यसलाई धुवा उड्यो उयो हुस्याएको हामी यहाँको बाटो त्यही त नि होइन कि यो लभली हिल ए अनि आई थिङ्क फो अर्को तिन थोत वे चाहिँ लभली डाँडा हुँदै पनि आउनु मिल्छ है भन्न बिर्सेछु अघि लभली डाँडा हुँदै पनि आउनु मिल्छ त्यो पनि राम्रै बाटो छ लभली हिलको पछाडिबाट यस्तरी एउटा बाटो छ त्यो पनि छ है सर धेरै वे छ यहाँ आउनु आइपुग्नलाई अनि मेन लाउरेहरू लाउरे देखाउनेहरू पनि आउँछ नि है यहाँ केटाहरू यहाँ दौडिरहेछ नि तल यहाँ लाउरे देखाउनेहरू चाहिँ ड्रनिङको लागि आउँछन् मेन तल